Firstly, the permissions of our senior member of the bar, Chandak sir and Santosh sir. I will begin my sessions today. So basically our sessions, आजको जुन चाहिँ हाम्रो सेसन हुन्छ त्यो चाहिँ basically concepts of कम्प्युटरलाई हामीले फर्स्टली कसरी अपरेट गर्ने एन्ड हामीले इन्टरनेट कसरी चलाउने है अनि हामीलाई बेसिक निड जुन चाहिँ छ हाम्रो डेली लाइफमा कोड फाइलिङ्समा अनि त्यहाँदेखि प्लेन्सहरू ड्राफ्ट गर्दाखेरि सो विल ह्याभ ट्रेनिङ सेसन्स अन द्याट टु बिगिन विथ slide margins. You on Jen? Okay. Here is the next slide. ECT 12 2022 Computer Skill Enhancement Level 1 and 2 Program for the members of the bar. So identifying major components. What are the components of computer? है हुन त हामीले डे टु डे लाइफमा देखेकै हो तपाईहरुले सबैले चिन्नुहुन्छ तर पनि यहाँनिर मेरो सानो कोसिस छ है जस्ट टु मेक यु अन्डरस्ट्यान्ड द बेसिक मेजर कम्प्युटर कम्पोनेन्ट्स राइट सो द 5 मेजर कम्पोनेन्ट्स अफ कम्प्युटर आर मदरबोर्ड मेन system of the computer, then thereafter processor, CPU, central processing unit. We often refer central processing unit or brain of the computer. जति पनि डेटाजहरु हुन्छ हामी कम्प्युटरमा इनपुट गर्छौं हाम्रो इनपुट डिभाइसेसहरुबाट या त सफ्टवेयरहरुबाट या त एप्लिकेसन्सहरुबाट so that will go in the CPU and stored there. CPU and GPU, that is graphical processing unit, and random access memory. जति पनि हामीले डेटाहरु स्टोर गर्छ त्यसलाई प्रोसेस गर्छ मेमोरीले चाहिँ कम्प्युटरको भित्र है यो बेसिक अन्डरस्ट्यान्डिङ तपाईहरुलाई देन हार्ड डिस्कमा चाहिँ जति पनि हामीले इन्फर्मेसनहरु हाल्छौं त्यसलाई मेमोरीले प्रोसेस गर्छ एन्ड देयर आफ्टर इट स्टोर्ड इन्टु द हार्ड डिस्क अफ द कम्प्युटर अब अहिले चाहिँ हार्ड डिस्कमा एसएसडीहरु पनि आउँदैछ यो मैले मेरो नक्सामा देखाएको चाहिँ दिस इज ओल्ड हार्ड डिस्क अहिले चाहिँ एसएसडी आउँछ है सानो कार्डहरु आउँछ ल्यापटपहरु भित्र पनि कम्प्युटर भित्र पनि सो त्यहाँ चाहिँ डेटा पनि राम्रोसँगले स्टोर हुन्छ अनि डेटा फास्ट प्रोसेस पनि हुन्छ हो सो तपाईहरुले यदि सिस्टम्सहरु लिन चाहनुहुन्छ अलिक लेटेस्ट सिस्टमहरु लिन चाहनुहुन्छ भने चाहिँ गो फर एसएसडी वन हार्ड डिस्क एसएसडी भाग लिनुहुन्छ भने i4 3 भन्दा माथि 11 जेनेरेसन्सहरु त्यस्तो लिनुहुन्छ भने तपाईहरुलाई हेल्पफुल हुन्छ ल्याग हुँदैन राम्रोसँगले चल्छ है सो दिस आर द बेसिक कम्प्युटर कम्पोनेन्ट्स नाउ this looks quite complex. How a computer system works? I'll just give a brief on you. Okay, I'll just give a toss on how a computer system works. It processes the informations provided by us. हामीले जुन चाहिँ इन्फर्मेसन्स कम्प्युटरलाई दिने हो त्यही चाहिँ उसले प्रोसेस गर्ने हो र हामीलाई त्यसको इनपुट दिने हो हैन सो इट प्रोसेस द इन्फर्मेसन प्रोवाइडेड बाइ अस इट टेक्स इन्फर्मेसन्स अर डेटा फ्रम one end means from our end it takes data from our end store it where does it store it in the court of the learned judicial magistrate so that is we are inputting our data all right the word that is a software application that gives output data in typed format for our easiness right? So that is why we need computer
The place where it store the information is known as computer memory RAM. हामीले हाम्रो ब्रेनमा स्टोर गरेको जस्तै सो कम्प्युटरले पनि उसको रेममा रेन्डम एक्सेस मेमोरीमा लगेर चाहिँ डेटा स्टोर गर्छ है. कम्प्युटर सिस्टम इन्फर्मेसन इन बिट्स इज डेसिमल स्टोरेज. दिस इज क्वाइट कम्प्लेक्स. बिट्सहरू चाहिँ अब कम्प्युटर इन्जिनियरिङ गर्नेहरूलाई काममा आउने चिजहरू हो. हामीलाई त बेसिकमा यति जान्न चाहिँ अलिकति जरुरी छ हैन. So we'll move on next. Some common devices and terminology. Device connects to a computer system to add functionality. Mouse, keyboard, as you all know, right? Monitor, RAM, DVD-ROM चाहिँ अलिकति अगाडिको चिजहरू हो. माइक्रोफोन यहाँ अहिले मैले लगाएको छैन. वेबक्याम, प्रिन्टर, स्क्यानर, प्रोजेक्टरहरू माथि चल्दैछ. So these are the basic devices which can be connected to the computer for easiness of our work. This also looks quite complex. It was in syllabus, so I tried my best to demonstrate before you concept of hardware and software because it requires. तपाईहरुले काम गर्दै जानुहुन्छ नि कम्प्युटरमा हैन. त्यो टाइममा चाहिँ हार्डवेयर फेलियर हुन्छ कोही बेला सफ्टवेयर फेलियर हुन्छ. सो इफ यु नो द बेसिक कन्सेप्ट्स अफ हार्डवेयर एन्ड सफ्टवेयर देन you can perform your tasks very well. है कम्पोनेन्ट पार्ट्स एन्ड केबल हामीलाई किनभने सिम्पली अहिले त हाम्रो त ल्यापटपको जमाना छ हैन. तर तपाईहरुले चेम्बरमा डेस्कटप राख्नुभयो भने डेस्कटपलाई एसेम्बल गर्नु हैन अनि त्यसलाई प्लग इन गर्नु बत्तीमा लगेर कनेक्ट गर्नु त्यो सबै कुराहरु पनि तपाईहरुलाई आयो भने चाहिँ राम्रो हो नि त है. सो कन्सेप्ट अफ हार्डवेयर एन्ड सफ्टवेयर कम्पोनेन्ट्स पार्ट्स एन्ड केबल. मदरबोर्ड आई अलरेडी सेड. सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट. रैंडम एक्सेस मेमोरी. हार्ड ड्राइभ एसएसडी सोलिड स्टेट ड्राइभ मैले अघि भन्दै थिएँ नि एसएसडी है. यो यसमा चाहिँ डेटा फास्ट प्रोसेस हुन्छ अनि यसको आउटपुट पनि राम्रो हुन्छ. यो जुन चाहिँ ठुलो हार्ड डिस्क हुन्छ त्यो भन्दा यो सानो हार्ड डिस्क भएको सिस्टम्सहरु छ भने चाहिँ यसले डेटालाई राम्रो छिटो प्रोसेस गरेर हामीलाई आउटपुट रिजल्ट दिन्छ है. पावर सप्लाई युनिट. पावर केबल्स. कुलर फ्यान कम्प्युटरको पछाडि ल्यापटपमा पनि कुलर फ्यान हुन्छ. द भिजिए केबल टु कनेक्ट सीपीयू विथ मनिटर. हाम्रोमा इफ वी हेभ two different, one is monitor and one CPU is our name. So to connect that CPU with the monitor we need VGA cable connector हामीलाई चाहियो हैन. Now hardware. So the parts of hardware are motherboard, RAM, mouse, keyboard, printer. त्यो मुनिको RAM हो 1 2 3 4 5 पाँचवटा पार्ट्समा भएको त्यो पुरानो खालको हार्ड डिस्क हो. देन मोनिटर एन्ड देन स्क्यानर. अहिले हामी हाइकोर्टमा फाइलिङहरू गर्दाखेरि यो स्क्यानरबाट स्क्यान गरेर हामी फाइलहरू गर्छ हैन. सो दिस अल आर हार्डवेयर अफ द कम्प्युटर. नाउ सफ्टवेयर. व्हाट इज सफ्टवेयर? द एप्लिकेशंस दैट रिसाइड इन द कम्प्युटर and can only see them but cannot touch them are known as software such as MS Office, Excel, PowerPoint, Adobe Reader. Now we are using Foxit Reader here. Facebook ko F is also app. Insta ko त्यो app. तपाईले जे पनि आफ्नो वर्कलाई इजी पार्नको लागि फोनमा गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ. त्यो सबै के हो? एप्स हो हैन. त्यो चाहिँ कम्प्युटरभित्र हामीले लोड गरेर अनि त्यहाँदेखि हाम्रो कामलाई वर्कलाई इजी बनाउनको लागि चाहिँ हामी एप्सहरू इन्स्टल गर्छौँ. देन वी परफर्म आवर टास्क. द अनदर पार्ट अफ सफ्टवेयर इज अपरेटिङ सिस्टम. वी हेभ अपरेटिङ सिस्टम. विन्डोज एउटा छ अपरेटिङ सिस्टम हैन. एउटा लिनक्स अब हामीले प्राय कोडमा हेर्नुहोस् कोडमा हामीले लिनक्स चलाएको देख्छौँ. लिनक्स प्लेटफर्मको उबुन्टु भन्ने सफ्टवेयर छ हामी त्यो चलाउँछौँ हैन. युजर फ्रेन्डली पनि छ अनि त्यहाँदेखि फ्री पनि हो. तपाईहरुले पनि ट्राई गर्नुहोस्. म 2011 देखि चलाउँछु तर स्टिल आई एम इन लर्निङ फेज हो लिनक्स चाहिँ. यो चाहिँ अपरेटिङ सिस्टम हो. चन्द्र सरले त्यहाँनेरि अघि
आफ्नो ल्यापटपमा विन्डोज खोल्नु भएको छ सर, त्यो चाहिँ तपाईँको अपरेटिङ सिस्टम भयो। ल्यापटपभित्र तपाईँलाई चाहिने प्रोग्रामहरू जुन तपाईँले गर्नुहुन्छ र त्यसमा चाहिने तपाईँले एप्सहरू इन्स्टल गर्नुहुन्छ, त्यो आउटपुट दिने तपाईँको ल्यापटप तपाईँको हार्डवेयर भयो सिम्पली होइन। त्यो ल्यापटपमा पर्फर्म गराउने चाहिँ अपरेटिङ सिस्टम भन्छ सर त्यसलाई चाहिँ है। सो अपरेटिङ सिस्टममा एउटा माइक्रोसफ्ट विन्डोज छ। माइक्रोसफ्ट विन्डोज युजली फ्री हुँदैन, हामीले नर्मल्ली इफ यु बाई ल्यापटप वी गेट Microsoft's window installed for a period of only 1 or 2 years. So thereafter we have to activate that and we have to purchase. होइन लिनक्स को अलमोस्ट अल उबुन्टु को भर्जन्सहरू फ्री छ। तपाईहरुले त्यो पनि डुअल बुट राखेर यु क्यान इजिली युज द्याट अल्सो होइन, किपिङ माइक्रोसफ्ट एन्ड उबुन्टु इन अ सिंगल ल्यापटप। अर्को चाहिँ म्याक ओएस, एप्पलको ल्यापटप्सहरू कम्प्युटर्सहरूतिर चाहिँ म्याकको ओएस हुन्छ। लिनक्स त्यहाँनिर अघि मैले भनिहालेँ है। सो दिस अल आर दि अपरेटिङ सिस्टम्स द्याट कम्स विथ दि कम्प्युटर अर ल्यापटप। अन्डरस्ट्यान्डिङ मेन्यु बार्स एन्ड टास्क बार्स। आई रिक्वेस्ट भाइ त्यो तपाईँले मेन्यु बार अलिकति देखाइदिनुहुन्छ। मेन्यु बार मेन्यु बार चाहिँ नि त्यो यो सिस्टमको विन्डोबाट नि डेस्कटपबाट त्यहाँ छ कि यो हामीलाई थाहा छ। इफ यु नो which one is menu bar, which one is task bar, which one is tool bar, हाम्रो काम चाहिँ इजी हुन्छ, एफिसिएन्ट हुन्छ इफ यु नो है। मेन्यु बार त्यो चाहिँ विन्डोजमा सरको त्यो ल्यापटपमा सायद त्यो माथिपट्टि आइरहेको होला, त्यसलाई चाहिँ मेन्यु बार भन्छ सर है। देन टास्क बार, मैले टास्क बार भनेर एरोले यसरी देखाएको छ मुनिको पोर्सनलाई, द्याट इज कल्ड टास्क बार। From where you can open your apps, perform your tasks. That is called task bar. Menu bar in MS Word. यहाँ अलिकति clarify गरेको छ हेर्नुहोस् न। The menu bar is directly below the title bar and it displays the menu. So what is the functions of menu bar? To display the menu. When you go to restaurant, you get menu. When you open Microsoft Word, you get menu. To perform your tasks. टाइटल बार, मेन्यु बार। टाइटल बार माथिको भयो डकुमेन्ट लेखेको छ नि माइक्रोसफ्ट वर्ड, द्याट इज टाइटल बार। जस्ट बिलो द्याट फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्मेट, बेसिकली 8वटा आइकन्स हुन्छ एमएस अफिसमा, त्यो चाहिँ भयो मेन्यु बार है। देन देयर आफ्टर त्यसको अलिकति मुनि स्ट्यान्डर्ड टुल बार, त्यहाँबाट चाहिँ हामीले वर्डलाई फर्मेट गर्ने, प्रोसेस गर्ने, वर्डलाई कसरी सजाउने, तपाईँहरूले पेज कसरी सेटअप गर्ने, सो सबै चाहिँ यो टुल बारले गर्न सक्नुहुन्छ है। त्यसको मुनि चाहिँ फर्मेटिङ टुल बार छ हेर्नुहोस् त, हो बोल्ड, आइटलिक, अन्डरलाइनहरू छ नि, सो त्यस्तोहरू अहिले म डेमोन्स्ट्रेट पनि गर्छु। सो देयर आफ्टर त्यो राइटको यो साइडको र यो साइडको राइट र लेफ्टको चाहिँ स्क्रोल बार, तपाईँले कर्सरले यसरी सररै नेट उयो तान्नुहुन्छ होइन, त्यसलाई चाहिँ भने स्क्रोल बार। कर्सर भइहाल्यो, रुलर, वर्किङ एरिया, अन्त मुनिको चाहिँ स्ट्याटस बार हो। सो बेसिक तपाईँले यसको नलेज छ भने चाहिँ यु क्यान पर्फर्म युर टास्क भेरी कन्भिनियन्टली होइन, सिम्पलेस्ट म्यानरमा तपाईँले यो गर्न सक्नुहुन्छ है। सो विल मुभ अन नेक्स्ट, अन्डरस्ट्यान्डिङ बेसिक टर्मिनोलोजी फाइल र एप्लिकेसनको। मैले अघि पनि भने वाट इज फाइल? फाइल इज अ कलेक्सन्स अफ रिलेटेड स्ट्रक्चर डेटा। फाइल, यु ओपन एमएस अफिस, यु टाइप समथिङ, यु मेड अ प्लेन, यु सेड, द्याट इज file. You open Facebook, you open Instagram, that is application. Okay, related means that all the data is connected with the same purpose of the theme. Structure means that you are storing the same variety of detail about each item in the file. A file is a container that holds information.
Most of the files use contain information data in some particular format, a document, a spreadsheet, or chart. Right? When file manager is in one of its icon view modes, you can identify the data type of file by the icon used to represent the file. So what file save गर्नुभयो भने what जस्तै एउटा icon आउँछ है, so you can understand that is your file. हैन? Example of files. हेर्नुस् त doc, XLS, PPT, PowerPoint छ भने, PDF छ भने PDF मा त्यसरी आउँछ है. Text मा zip भनेको चाहिँ some files are zipped, चेन लगाएर राखेको हुन्छ. हैन? तपाईहरुले त्यो फाइललाई निकाल्नुको लागि चाहिँ you need to right click and do unzip. Extract. त्यहाँ क्लिक गर्नु पनि सरर एक्सट्र्याक्ट भएर त्यहाँनेरि बस्छ है. HTML, CSS, GIF, all these are file. JPG, हामीले फोटोजहरु क्लिक गरेर कम्प्युटरमा सेभ गर्यौं या त फोटोजहरु के डाउनलोड गर्यौं भने पनि गुगलबाट सो JPG फाइल या त PNG फाइलमा बस्छ हो. सो दिस अल आर द एक्जाम्पल्स अफ फाइल. हामी फाइल्स र एप्लिकेसनमा छ नि हैन, सो त्यसले गर्दाखेरि दिस अल आर कमिङ. नाउ फोल्डर, one is file, one is folder. फाइल हामीले सिम्पली टाइप गर्यो, सेभ गर्यो, वर्ड डकुमेन्ट्स तपाईले सेभ गर्नुभयो, PDF डाउनलोड गर्नुभयो, दैट इज फाइल हैन. नाउ फोल्डर चाहिँ it's a space where you can store your file. A folder is a storage space or container where many files can be placed into groups and organize the computer. A folder can also contain other folders. So right click गर्नुस् त. बाहिर हेर्दै हुन्छ सरलाई. सरलाई फोल्डरको डेमो. फोल्डर छ. राइट क्लिक गरेर सर माउसमा न्यू गरेर न्यू गरेर सर फोल्डर. In fact, I want to know about the RAR files. What is RAR? सर त्यो सबै चाहिँ फर्मेट्स अफ फाइल हो सर कि. त्यो चाहिँ तपाईले रिड गर्नुको लागि स्पेशल सफ्टवेयर चाहिन्छ, एप्लिकेसन्स चाहिन्छ. जस्तो जिपलाई पनि र रार फाइल पनि. त्यसलाई चाहिँ रिड गर्नुको लागि चाहिँ तपाईले गुगललाई कमान्ड दिनुहोस्, काइन्डली डाउनलोड द सफ्टवेयर दैट ओपन्स रार फाइल. So this all are file formats. So usually in this we don't need, sir. Usually we don't use. Usually we use Word file, PDF file. बेला सर हामीले के डाउनलोड गर्दाखेरि चाहिँ we need to understand what zip file is. Zip file आउँछ र हामी simply we let it go. The important information हुन्छ. Simply right click गरेर zip file लाई extract here गर्नुभयो भने त्यो भित्रको फाइल्सहरु सबै त्यहाँ फेरि फोल्डर भएर आइहाल्छ. So we learn how to create folder. So also learn. Now inside folder we can put and save our files. We can even save our folder also inside one folder. मजाको देख्छ डेस्कटप. सब त्यो बाहिरको डेस्कटप भन्छ तपाईको. त्यो स्क्रिनलाई डेस्कटप भन्छ. त्यहाँनेरि फोल्डर थुप्रो फाइल्सहरु भइसकेपछि we tend to select all those files and keep inside a folder. Application program, applications, this software application or applications or app for short. App पनि भन्छ नि हामीले, is a computer program designed to carry out a specific task other than the one relating to the operations of the computer itself. Computer आफै अपरेट गर्नेलाई चाहिँ के भन्छ? OS. हैन, अघि हामीले OS गरिदियौ. Typically to be used by end users, word processors, media players and accounting softwares are examples of applications. हेर्नुस् त Gmail अहिले त अब फोनमा हाम्रो Gmail को आइकन आउँछ, एप्स सजिलो, always logged in हैन. Facebook, Instagram, Twitter, Skype, Adobe Reader. Then Safari is also there for Mac users. हैन. So these all are applications. Basically, what I am stressing over here is to differentiate what is app and what is operating system, what is file and what is applications. हुन्छ बुझिसक्नु लाग्छ होला हैन, तर पनि रिफ्रेशमेन्ट तपाईहरुलाई. Okay, so understanding the purpose of backup. यो पनि अलिकति इम्पोर्टेन्ट छ है.
हामीले sometimes we tend to lose our important files. You know, we keep our files, we but sometimes we mistakenly delete it. Knowing or unknowingly, we delete it. So, in that occasions, you can create backup of the files. Data backups enable businesses to recover lost files quickly and easily. What is the importance of backup? So, if you back up your files, it can be, if you delete, even if you delete from the desktop, if you have backed up the files, then you can quickly take out the files from your backup folder. The purpose of the backup is to create a copy of data that can be recovered in the event of a primary data failure. Common types of backups. Personal backup. Only backs of the files created by the user. तपाईले जुन चाहिँ फाइल क्रिएट गर्नु भएको छ नि, लाइक प्लेन्ट बनाउनु भयो, टाइप गर्नुमा, सेभ गर्नुमा, राख्नुमा डेस्कटपमा, inside the folder. So that is primary data created by you. तपाईले क्रिएट गर्नु भएको डेटा हो, हैन? So personal backup चाहिँ खाली primary data created by you चाहिँ you can keep. The OS built-in backup program uses this process. तपाईले यो डेटालाई ब्याकअप गर्नको लागि चाहिँ अब खास मैले डेमो दिनुपर्ने हो कि यसमा, तर के हुन्छ भने चाहिँ OS मा तपाईहरुले गएर ब्याकअप OS भन्दाखेरि माइक्रोसफ्ट, विन्डो, लिनक्स, हैन, म्याक iOS त्यहाँ इनबिल्ट हुन्छ। सिस्टम सी मा गएर क्लिक गर्नुभयो भने यता उयसमा चाहिँ माइक्रोसफ्टमा चाहिँ एमएस अपरेटिङ सिस्टममा चाहिँ तपाईले गएर सी मा क्लिक गर्नुभयो भने त्यहाँ डेटा ब्याकअप भनेर अलरेडी त्यहाँ आइरहेको हुन्छ हो। सो त्यहाँनिर क्लिक गर्नुभयो भने तपाईको एन्टायर सी को डी को र यदि अरु कुनै एफहरु फोल्डर बनाएर राख्नु भएको छ भने पनि स्पेस क्रिएट गरेर राख्नु भएको छ भने त्यो अटोमेटिकली इट गोज टु दैट बैकअप। तर अब ट्राई गर्नुभयो भने चाहिँ यु हैव टु परफर्म दैट टास्क, अदरवाइज यु मे लुज अदर भ्यालुएबल डेटा अल्सो। सो इफ यु वान्ट टु ट्राई एट होम यु कैन डू सो, तर मेक श्योर कि तपाईले कम्प्लिट गरेर चाहिँ छोड्नु पर्यो त्यसलाई, अदरवाइज बीचमा इन केस त्यो डिस्टर्ब भयो होला भने उसले डेटालाई चाहिँ डिलिट पनि गरिदिन सक्छ हो। सो त्यसले गर्दा तपाईहरुले इम्पोर्टेन्ट डेटा लुज पनि गर्नुहुन्छ। सो दैट इज पर्सनल ब्याकअप। सिस्टम ब्याकअप। Here I have a question. हजुर। C file usually keeps all the programs files. हजुर। त्यसमा you mean to say that we have to create folder and we have to keep file there? अलिकति कम्प्लेक्स चीज हो कि सर यो। अब सी लाई सपोज से फर एक्जाम्पल यु हैव हार्ड डिस्क अफ 150 GB हैन सर। सो सी को लागि एलोकेट गरेको हुन्छ पार्टिसन मेबी 50 GB, से फर एक्जाम्पल 60 GB। 60 GB मा तपाईको इम्पोर्टेन्ट भित्रको प्रोग्रामिङ फाइल्सहरु सबै त्यहाँनिर राखेको हुन्छ, स्टोर गरेको हुन्छ है सर। अन्त तपाईले डी छ अर्को, सीडी छ, से फर एक्जाम्पल 50 GB, एफ छ अर्को हैन सर। त्यो अपरेटिङ सिस्टममा आफ्नै रिकभरीको एउटा अप्सन्स हुन्छ, तपाईले त्यसलाई रिकभर गर्नुभयो भने चाहिँ सीमा एउटा अर्को फोल्डर क्रिएट गर्छ उसले अटोमेटिकली सिस्टमले, तपाईले पर्सनल फाइल्सहरु के राख्नु भएको हुन्छ। सो त्यो चाहिँ उसले लगेर चाहिँ सीमा अर्को एउटा रिकभरी फोल्डर भनेर चाहिँ राखिदिन्छ। So automatically it keeps. सर त्यो सबै के रे अपरेटिङ सिस्टममा हुन्छ सर त्यो फेसिलिटी, तर ट्राई नगर्नुहोस् सर त्यो unless you are equipped with other processes. So system backup. Now sir partition backup. सरले भन्नु खोज्नु भएको चाहिँ त्यो पनि हो नि, पार्टिसन ब्याकअप पनि छ कि सर। तपाईले त्यसलाई पार्टिसन गर्न सक्नुहुन्छ भने अब कति अहिले त सफ्टवेयरहरु पनि छ, अदरवाइज चाहिँ त्यही भित्रै नि पार्टिसन गर्ने प्रोग्राम्स हुन्छ। यदि त्यो आउँदैन भने तपाईले सफ्टवेयरहरु डाउनलोड गरेर पनि पार्टिसन गर्दाखेरि हुन्छ। सी लाई तपाईले 50 GB एलोकेट गर्नु भएको थियो अघि, सिस्टमले 50 GB एलोकेट गरेको थियो अपरेटिङ सिस्टम र प्रोग्राम्स फाइलको लागि हैन। त्यसलाई अब अलिकति तपाईलाई बेसी चाहिने पर्यो, यता तपाईको जीबी सकिँदै गयो हैन। त्यसलाई तपाईले पार्टिसन गरेर श्रिङ्क गरेर 50 लाई 25 मात्रै प्रोग्राम फाइल्सलाई एलोकेट गरेर त्यतिमा आँट्छ भने चाहिँ यु क्यान किप अनदर 25 GB फर योर ओन पर्पज। सो दैट इज पार्टिसन ब्याकअप। Backups all the files in the selected partition. तपाईले सेलेक्ट गर्नुहुन्छ त्यहाँदेखि FG बनाइदिनुहुन्छ, so you can put all your data in that folder, that file, that partition. Disk backup.
यो पनि OS भित्रै हुन्छ सर सबै। अब यो टपिकमा छ कि तर नचलाउनु होला तपाईँहरूले यो सबै चलाउँदाखेरि चाहिँ यो कम्प्लेक्स सिस्टम छ। ब्याकअप अल द फाइल्स इन एक्सटर्नल हार्ड ड्राइभ, डिस्क अर पेन ड्राइभ, SSD डिस्क ब्याकअप। यो चाहिँ अब पार्टिसन चाहिँ नचलाउनुहोस्। यो त अब नर्मल्ली हामीले डे टु डे लाइफमा गर्दैछौँ नि सर, यो डिस्क ब्याकअप चाहिँ कम्प्युटर सिस्टमहरू फुल हुँदै गएपछि हामी एक्सटर्नल हार्ड ड्राइभमा या पेन ड्राइभहरूतिर we store our data. Now another good part is the internet backup is also there. We can store our files in the internet also. Like a simple example, अहिले के हुन्छ भने गुगलमा we can backup our contacts. फोन हरायो भने पनि गुगलले अटोमेटिकली हाम्रो कन्ट्याक्ट्सहरू लगेर ब्याकअप गरिदिएको हुन्छ। सो we get all the contacts from Google itself, Gmail. त्यही जिमेलमै हामीले डेटा स्टोर गर्ने जग्गा पनि छ। डक्स भनेर एउटा आइकन आउँछ, त्यो डक्सको आइकनमा भाइ हामीले देख्न सक्छ जिमेलमा। यस त्यहाँ राइट। उहाँहरूले पनि राख्नु भएको रहेछ डेटा। सो जिमेलको ड्राइभमा गएर पनि तपाईँहरूले डेटालाई बेकअप गर्नु सक्नुहुन्छ। बेस्ट, सिम्पलेस्ट, इजिएस्ट, चिपेस्ट ड्राइभमा डेटा स्टोर। सर हेर्नुहोस् त, अलिकति सुरुदेखि ड्राइभबाट देखाइदिनुहोस् न है सर। जिमेल खोलेपछि त्यो माथि 9वटा आइकन छ, त्यहाँ टिक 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 टिक, त्यहाँनिर गएर ड्राइभमा एउटा डेटा स्टोर गर्ने भने भाइले एउटा न्यूमा क्लिक गरेर सर अलिकति हेर्नुहोस् कि भाइले देख्नुहुँदैछ, त्यो त्यहाँनिर क्लिक गरेपछि न्यू फोल्डर आउँछ, त्यहाँबाट फाइल अपलोड, फाइलको नेम दिनुहोस् न एउटा है, ट्रेनिङ सेसन्स भनेर। Yes. So now my PPT, my presentations, आजको प्रेजेन्टेसन त्यहाँनिर सेभ भयो। मैले 2013 देखिको सब फाइल्सहरू त्यसरी राखेको छु जिमेलमा। स्पेस चाहिँ अलिकति कम्ती हुन्छ, हार्डै चाहिँ गर्नुपर्छ हामीले। इम्पोर्टेन्टै छ नि है यो, होइन दिदी? दिस इज इम्पोर्टेन्ट नो दिदी, बिकज समटाइम्स वाट ह्यापन्स इज हाम्रो अब ट्याब्सहरू कम्प्युटर सिस्टम्सहरूमा स्पेस कम्ती हुँदै जान्छ हाम्रो बेसिक कामले गर्दाखेरि हो। सो वी क्यान किप आवर फाइल्स इन ड्राइभ अल्सो। अनि त क्लाउड सिस्टम पनि छ सर फेरि अर्को, त्यहाँ पनि हामीले किन्दा पनि हुन्छ, अनलाइन किन्दा पनि हुन्छ सर। हजुर iCloud, क्लाउड, त्यहाँनिर हामीले 20 GB, 30 GB, 80 GB, 100 GB जति पनि किन्दा हुन्छ। किनेर त्यहाँदेखि आफ्नै पासवर्ड पनि लगाएर राख्यो, त्यहाँनिर we can store our files there also. So this is all about backup. Sir, I have questions. भन्नुहोस् न। Personal backup. हजुर Sometimes we create files, हजुर especially when we draft something, we unknowingly we delete it, and we do not have any way out to back up this. हजुर Is there any way, easy way? तपाईँको फर्स्ट चाहिँ रिसाइकल बिनमा हुन्छ। हजुर। रिसाइकल बिन हेर्नुहोस् होइन, रिसाइकल बिनमा चाहिँ तपाईँको त्यहाँ बसेकै हुन्छ, किनभने कम्प्युटरले डाइरेक्टली यो डेटा कम्प्युटर विल नट डिलिट इट, इट किप्स यो डिलिटेड हुन्छ त्यस्तो नोइङली अननोइङली यु डिलिट यो डेटा, बट द्याट इज सेभ इन रिसाइकल बिन। त्यहाँनिर गएर तपाईँले रिस्टोर गर्नुपर्ने हुन्छ, टाइमले ल्याउनु चाहिँ हुँदैन, त्यो करप्ट हुने चान्सेस हुन्छ डेटालाई। राइट क्लिक गर्नुहोस्, त्यहाँदेखि त्यसलाई रिस्टोर गर्नुहोस् न।
Other than that, there is no option. त्यो त अब एकदम हार्डवेयरको भयङ्कर जान्ने हेर्ने मात्रै त्यो गर्न सक्छ त्यही कारणले गर्दा दिस ब्याकअप इज नेसेसरी यु ब्याकअप युर फाइल यु मेक फोल्डर्स यु किप देयर गुगल ड्राइभमा पनि राख्दा भयो होइन अन्त एक्सटर्नल हार्ड डिस्कहरूतिर राख्दा पनि भयो सो द्याट दिस इज वाइ डेटा ब्याकअप इज इम्पोर्टेन्ट सो इन्टरनेट ब्याकअप पनि भयो होइन अदर देन दिस इन इन्टरनेट ब्याकअप त्यसलाई चाहिँ ब्याकअप चाहिँ भन्दैन तर यु क्यान क्रिएट 2 इन्टरनेट इमेल आइडिज लाइक आई हेभ क्रिएटेड 2 इमेल आइडिज what I do is after I draft the plain I send to that email ID त्यसो गर्दाखेरि पनि ब्याकअप भयो बस्यो हैन whenever you need you just download it you get त्यो गर्दा हुन्छ you create 2 or 3 email IDs so clouds को पनि मैले भनिहालेँ है clouds चाहिँ अब किन्नु पर्यो Google Cloud त्यहाँनेरि पनि हामीले we can store our data हुन्छ So next, I think I don't need to explain this because you have understood, understanding the purpose of backup, right? Data backup enable data. I think this is slide number 14, no? So we have come to end of session 1. So we'll directly go to session 2. Course 1 जानु छ हुन्छ अब चाहिँ session 1 was basically in respect to computer software hardware backup हैन so now session 2 is Session 2 for doing our work in Word, spreadsheets, PowerPoint, Internet, etc. So basic computing applications level 2. We were in level 1 earlier, now we are in level 2. Word processing. What is word processing? Simply is to do some task in Word. Word processing refers to the act of using a computer to create, edit, save and print documents. In order to perform word processing, specialized software known as a word processor is needed. One example of word processor is Microsoft Word. We all know that. होइन हामीलाई खाली त्यो word processing भन्दाखेरि we may not know the terminology but we have been performing this task day by day होइन features easy and speed word खोल्नुहोस् word खोलेर टाइप गर्नुहोस् it is very easy and speed कसैले नोटप्याडमा पनि गर्नुहुन्छ तर नोटप्याडमा चाहिँ अलिकति इजी चाहिँ छैन त्यस्तो स्पिड पनि हुँदैन वर्डमा चाहिँ इजी पनि हुन्छ स्पिड पनि हुन्छ सो कपिङ एन्ड पेस्टिङ you have one file one document in your left side and other in the right side you copy from the left side and you paste in right side moving deleting is very easy inserting page number pointing editing word formatting the process of formatting a document involves specifying how the document will look in its final तपाईले टाइप गरिसकेको डकुमेन्ट चाहिँ how it looks in the final हाम्रो कोडमा there is such of rules that your line should be this and this your indent should be this and this your line spacing should be this and this right and you have to justify your word also word file also so that it looks good in the last now paragraph formatting text alignment line spacing tabs indents left right bullets and numbering borders and shading
any other. So document or page formatting, it includes margin, page size and orientation. After you type your documents in MS Word, you have formatted everything. Now page setup. This is document or page formatting. Margins, yes. The size of the font is 12. Size of the font is 12. 12. Alright. So I was thinking, I just wanted to inquire, the heading should be 14 or entire font should be sized 14? When we draft our pleadings, we normally use 14 size. Times New Roman is the style we use. It looks better in 40. 12 मा पनि युज गर्दा हुन्छ तर नर्मली चाहिँ हामी कोर्टमा म्याडम 14 नै युज गर्दैछ सायद त्यो स्पेशल Also, not below than that. Otherwise, our old judges will not see. So, after doing all this, now we come to page formatting. Page formatting includes margin. Margin left कति थियो रचना? What was the left? 4.45. 4.45. And right? 2.54. 2.56. 54. 54, sorry. Then top and bottom is also there. So accordingly you need to adjust. अहिले हामी डेमो पनि गर्छौँ है. And headers and footers. What is headers and footers? Headers in the court of the Honorable Chief Judicial Magistrate is header. है. Page number. Page number. Simply insert. Go to insert button. Click page number. Put page number. It can be ABCD. It can be 1, 2, 3, 4 in Romans or in numericals. We will demonstrate it. And columns. Columns 1.5 margin. So we'll demonstrate it. ल भाइ एउटा पेज खोलिदिनुहोस् न माइक्रोसफ्ट वर्ड. ओके. अच्छा त्यो अघि मैले एउटा त्यो राखेको छु त्यहाँबाट खोलिदिनुहोस् त. त्यहाँनिर चाहिँ क्यारेक्टर्सहरू छन्. यस रिड छिटो हजुर मुनिको वार्ड फर्मेटमा थियो त्यो वार्ड फर्मेट होइन. यसलाई कन्भर्ट गर्न सकिन्छ वर्डमा. यो कन्भर्ट गर्ने प्रोसेस पनि हेर्नुहोस् न. Go to Google. You will get free software everywhere in the Google. Convert PDF to Word. In a moment it converts. Convert to Word. So now download. It has converted. Okay. So in the High Court of Sikkim at Gangtok, header. My header click गरिदिनुहोस् न. So I think I have not said the header there, है. त्यो माथिको सेक्सनलाई हेडर भन्छ. यहाँ चाहिँ के हुन्छ भने हामीले नि युजुअली हेडर चाहिँ वेयर इट इज इम्पोर्टेन्ट इज मोस्ट अफ अस हामीले लेटर हेड A4मै हामी युज गर्छ होइन. हामी चेम्बरमै बनाउँछौँ A4मै युज गर्छौँ. सो ड्युरिङ द्याट टाइम यो हेडरको एकदमै जरुरी हुन्छ किन हाम्रो लेटर हेडको से फर इक्जाम्पल एमएन ढुङ्गेल एड्रेस AIIT सिक्किम कोनिके डेभलपमेन्ट एरिया गान्तोक फोन नम्बर एडभोकेट त्यो हामी लेख्छ नि अन्त रेफरेन्स नम्बरहरू. सो त्यो चाहिँ यदि तपाईँले हेडरमा लेख्नु भएको छ भने चाहिँ यसरी भाइ हेडरमा लेखिदिनुहोस् त. समथिङ यु राइट इन द हेडर. You don't have to repeat again and again in the next page. You don't have to do copy and paste. हेडरमा गर्नु भएको छ भने it comes at a time. माथि पनि आयो अब मुनिमा आएको हुन्छ हेर्नुहोस् त हो. So this is very important when we prepare our letterhead. Now you are just center alignment मा रहेछ. In the High Court of Sikkim at Gangtok is in center alignment. Let's we talk about alignment. Let's do it
left alignment. See, there is no gap in the left side. The character starts from, alphabet start from left indent. Okay, now go to center. This is our usual practice. Then right, this is not our practice, it starts from the right indent. And this is justify. So justify Muniko sentence. Usually justify, the Honorable Chief Justice, acting chief, टक्कै मिलिरहेको छ नि हो. अब यदि हामीले यसलाई टाइप गरेर चाहिँ लेफ्ट इन्डेन्टमै टाइप गर्छौँ हामी, इफ यु लिभ इन द लेफ्ट इन्डेन्ट ऊ राम्रो देख्दैन नि हो, यतापट्टि स्पेस बस्यो नि. लेफ्टमा इट्स अल राइट, बट राइटमा चाहिँ स्पेस बस्यो. नाउ इफ यु जस्टिफाई, त्यहाँ क्लिक गरेर हामीले जस्टिफाई गर्यो भने नाउ देयर इज नो स्पेस लेफ्ट इन बोथ द लेफ्ट इन्डेन्ट एन्ड द राइट इन्डेन्ट. चिटिक्कै भयो. So this is space formatting. Now kindly change it, the time new Roman लाई change गरेर देखाइदिनुस् न. हजुर. Any we can select. We can do this also. Okay. So size is 14 here, and now page layout, page setup. हजुर. म यहाँ तपाईँलाई देखाउनु पर्दै रहेछ. So this is margin, orientation, portrait or landscape. Usually we use portrait. Landscape say when we type parcha, you need in type form in high court, lower court also, trial court also. So त्यतिखेर हामीले orientation change गर्छ. अलिक ठुलो आउँछ नि यता, लामो भएर आउँछ. Then there are size, columns, breaks, line numbers. Now, page setup. I will mention the money page setup. Ajay. Page setup. This is the click on it. Yes. From here you get the margins. Again, margin banda thi. Top ma kati chahiye, bottom ma kati chahiye, left ma kati chahiye, right ma kati chahiye. So from here we can set the margin. There just below that orientation is also there, portrait. Now documents preview, how documents looks like. Then if you set OK, then our page will set in this position. All right. So paper is also important. Paper is also important. Paper A4. From here we can select A4, legal, any paper. Now legal has become illegal in the courts. We use A4 paper. So always select A4. Otherwise, you will be illegal. All right. Let's move on the next. So, यहाँ के जाननु पर्ने छ यहाँ केही वर्डमा? सर यहाँ के वर्डमा जाननु पर्ने? What is the Learned friends from the west. For hyphenation, like something like that. South. छैन है यहाँ त्यस्तो केही पनि. एउटा माथि हाइपरटेन्सन र समथिङ के थियो? हाइपरटेन्सन सर हामीले यहाँ त्यति युज गर्दैनौँ. त्यो अलिकति भास्ट छ. हाइपरटेन्सनको यहाँ त्यस्तो युज गर्दैन. त्यो तपाईँले डकुमेन्ट्सहरू लिङ्क गर्नको लागि हो भने गर्दा हुन्छ. त्यो अहिले म लिङ्कमा आउँदैछु नि सर. त्यसको पिडिएफमा मजा आउँछ त्यसमा. हुन्छ. So we can set this kind of document in page formatting section. All right. So we'll move on next. Close गरिदिनुहोस् न. गरिरहेको चिज हो हामीले. Now PowerPoint. Although we rarely use this PowerPoint, but for presentations, I am presenting before all of you. I am using PowerPoint. So PowerPoint is important where you present something before some gatherings. You want to tell some stories. You make stories in presentations. You can make slides, animated film also. You can make your PowerPoint, right? So PowerPoint is a software that is designed to make graphical presentations in the form of individual pages, also known as slides.
So how PowerPoint is created? Open PowerPoint. In the left pane, select new. I will demonstrate. It's better to do demonstration. Okay, so there are several forms of slide. Demo presentations. We have two boxes there. Can we see two boxes there? Yes. That is layout. We may have different layout also. But I kindly go to layout section. त्यसको मुनिपट्टि इन्सर्टको मुनिपट्टि हजुर यो हामी टाइटल स्लाइडमा थियो टाइटल एन्ड कन्टेन्टमा जानुहोस् त त्यो अलिकति इम्पोर्टेन्ट छ हजुर आएन त नि टाइटल एन्ड कन्टेन्ट हजुर यसमा हेर्नुहोस् त क्लिक टु एड टाइटल से फर इक्जाम्पल PowerPoint presentations for training in Judicial Academy है त्यसको मुनि सब टाइटल then thereafter if you want to put graph हजुर table if you want to put table will also come put table you can put table in PowerPoint also delete it now chart population growth chart 2011 मा यति थियो त्यहाँदेखि यति भयो तपाईहरुले केस गरेको चार्ट 2020 मा 50 cases you have disposed of you put in graph format for your future reference so in that way you can put graph also chart also pictures also you can insert although not much needed in our profession movies haruमा हाल्दा हुन्छ भिडियोज हरु पनि so these are the layout now design what kind of PowerPoint presentations you want to create I have kept my design very simple so design any design you put design so from design sections you can design your this is template यो चाहिँ pre design format मा छ हैन so animation now animation you can put animated pictures जस्तै आउँछ सही then thereafter slideshow हैन that movie directed by Chandak sir played by Hemlata Sharma so all it comes in PowerPoint although much not needed in our profession but it's a training I must say anyway so we'll move on PowerPoint मा के छ क्वेशन्सहरु छन् भन्नुस् हामी डिस्कस गरौँ भाइले त्यहाँ देखेर हुन्छ so how you add slide एउटा स्लाइडमा त हामीले हेर्यौं now how you add other slides by can you please help again home new slide home मा क्लिक गर्नुस् त्यसको मुनिपटि न्यू स्लाइड छ त्यहाँ क्लिक गर्दै जानुहोस् त्यसैलाई राइट क्लिक गरेर पनि गर्दा पनि हुन्छ न्यू स्लाइड हुन्छ ओरिएन्टेसन तपाईहरुलाई कस्तो चाहिन्छ अघिको त्यो त्यस्तै प्रकारले आफ्नो जस्तो युज हुन्छ त्यस्तै प्रकारले तपाईहरुले डिजाइन एनिमेसन ओरिएन्टेसन्स लेआउट सबै त्यहाँनिर गर्दा भइहाल्यो so this is how you add your new slide so we'll move on next so insert text is as similar to how we insert text in MS Word टाइप गर्दा पनि भयो तपाईले कहीँबाट कपी गरेर ल्याएर पेस्ट गर्दाखेरि पनि हुन्छ म्याकमा चाहिँ हुँदैन पेस्ट हुँदैन न अरूतिर सबैमा पेस्ट हुन्छ त्यो ओएस मा चाहिँ हुँदैन अरूमा चाहिँ हुन्छ सो कपी पेस्ट गर्दा पनि इट इज सिमिलर टु वर्ड है पिक्चरहरु पनि त्यहाँ अघि हामीले देखाइ नि है पिक्चरहरु यसरी हाल्छ भनेर सो त्यो भयो सो नो बेस्ट अब इन्टरनेटमा आएछ यो पावरपोइन्ट पनि सक्यो पावरपोइन्टमा तपाईहरुले मुभी बनाउँदा पनि भयो घरमा बसेर टाइम पास
अब हाम्रो पेसामा त त्यति युज हुँदैन कसैलाई पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ गर्नुपर्ने छ भने चाहिँ दिस इज हाउ वी लर्न टु मेक पावर पोइन्ट प्रेजेन्टेसन नाउ वी मुभ टु नेक्स्ट सेक्सन द्याट इज इन्टरनेट इन्टरनेट त अब एभ्रीबडी नोज कन्सेप्ट अफ इन्टरनेट होइन तर पनि the internet is a global network of billions of computers and other electronic devices. With the internet, it's possible to access almost any information, communicate with anyone else in the world and do much more. Those who are of 80s, they have experienced the old world and the new world also. Internet को start मात्रै हुँदै त्यतिखेर त्यो पनि देख्यो साइबर क्याफेमा गएर क्लास 10 को सीबीएसई को मार्क्स हालेर मार्क्स अरे रोल नम्बर हालेर त्यो गरेको पनि देख्यो देयर आफ्टर यु हेभ नाउ स्मार्टफोन एभ्रिथिङ वी एक्सपिरियन्स्ड सो इन्टरनेटको सेक्सनमा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ वी नो हो होइन गुगल इज देयर सफारी इज देयर सो दिस अल आर एप्लिकेसन्स यु हेभ इन्स्टल्ड इन यर ल्यापटप्स एन्ड यर iPads, tablets, mobile phones. So these are all used to browse internet. You have internet connection, you browse everything. If some clients come in your chamber, in my chamber, and then if you ask for a draft of lease agreement, simply you type, please give us one lease agreement. AI will do everything now. Google is also doing the same task. So, भाइ एउटा यो खोलिदिनुहोस् न क्रोम खोलिदिनुहोस् न यतिकै राखिदिनुहोस् ल हुन्छ ब्राउजर नेभिगेसन आई एम अन टपिक ब्राउजर नेभिगेसन इन्टरनेट त हामी सबैलाई थाहा छ होइन हाउ डु यु नेभिगेट युर ब्राउजर्स इन द इन्टरनेट There is one left arrow max here, left arrow max that is used to navigate browser in the previous section. अघि भाइले के त्यहाँ टाइप गर्नु भएको थियो त्यो आउँछ नाउ इफ यु मुभ राइट एरो अहिले जे छ हामी जुन पोजिसनमा छ त्यो आउँछ है अन्त माथि चाहिँ यो भयो तपाईँहरूको अलिकति त google.com लेखेको यहाँनिर इफ यु टाइप या चाहिँ अब सर्च गर्दा भयो सो फर इक्जाम्पल हाइकोर्ट अफ सिक्किम so हाइकोर्ट अफ सिक्किम displayed if you don't want this cross mark is there if you want to delete that done you put anything else so even you speaking छ नि भाइ यो त्यहाँ टाइप गर्नु अल्छी लाग्यो यु वान्ट टु स्पिक हाइकोर्ट अफ सिक्किम गुगल will listen you and open the page हाइकोर्ट अफ सिक्किम then thereafter the search button and if you want to see if you have downloaded something in Google and if you want to see the downloaded file then click on यो माथिको एरो मुनि भएको बटनमा there you can find all the downloaded files installed in the download folder until you have removed so these are the basic browser navigation हामीले गर्दै गरेको चिजहरू हो बट त्यो ब्राउजर नेभिगेसन भनेर थाहा नभएको पनि हुनसक्छ मलाई थाहा थिएन अब थाहा भयो सो हाउ डु वी नेभिगेट आवर ब्राउजर सर यो चाहिँ बेसिक भयो हाम्रो ब्राउजर नेभिगेसनको है ओके स्लाइड नाउ बुकमार्क while preparing this training sessions मलाई नै इन्ट्रेस्ट लागेको चिज चाहिँ यो बुकमार्क र हाइपरलिङ्कको सर है सो बुकमार्क क्यान बी डन इन MS Office वर्ड फाइल बट द्याट इज नट सो युजेबल अब हामीले अहिले युज गरिहालेको छैन वर्डमा किनभने हामी पिडिएफमा चलाउँछौँ नि त है
हामीले एमएस वर्डलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर अनि त्यहाँदेखि हामी कोर्टमा चाहिँ आफ्नो आइप्याड या ट्याब्लेट्सहरूतिर पिडिएफमा फाइल बोकेर जान्छौँ। अहिले हाइकोर्ट्स त आर हाइकोर्ट्स इज गोइङ भर्चुअल अलरेडी इनिसिएटेड होइन। आइपी एड्रेस दिनुहुन्छ त्यहाँनिर, आइपी एड्रेस दिइसकेपछि हाम्रो से फर इक्जाम्पल फाइल अफ रिट, त्यो रिटको सबै इन्डेक्सदेखि लिएर डल्लै चाहिँ आइपी एड्रेसबाट हाइकोर्टको आइपी एड्रेसबाट हाम्रो ल्यापटपमा आउँछ। एन्ड इन द्याट डकुमेन्ट्स इन द लेफ्ट ह्यान्ड साइड यु क्यान सी बुक मार्किङ अफ अल द डकुमेन्ट्स, इन्डेक्स, त्यहाँदेखि अरू के हुन्छ हाम्रो सिनप्सिस होइन, त्यहाँदेखि एनेक्सेस हुन्छ, अन्त मेन पेटिसन्स हुन्छ। सो दिस अल आर केप्ट इन लेफ्ट ह्यान्ड साइड, त्यसलाई हाइपरलिङ्क पनि गरेको हुन्छ अनि त्यहाँदेखि बुकमार्क पनि गरेको हुन्छ। सो द्याट यु डोन्ट ह्याभ टु स्क्रोल अप एन्ड डाउन हियर। हजुर, त्यो टक्कै क्लिक गर्ने बित्तिकै इफ यु क्लिक अन इन्डेक्स यु विल गेट इन इन्डेक्स पेज। इफ यु क्लिक एप्लिकेसन अन द सेक्सन 227 आर्टिकल 227 सिरियल नम्बर 1 मा छ सपोज तपाईँको इन्डेक्समा होइन, त्यसलाई तपाईँले हाइपरलिङ्क गर्नु भएको छ पेज नम्बरसम्म तल भने इफ यु क्लिक द्याट particular page 1 then you will get your application in the design page number. So this is the important of bookmark and hyperlink. So let's go directly के अरे उयसमा ल भाइ डेमोन्स्ट्रेसनमा हुन्छ। फक्सिटमा खोलिदिनुहोस् न। सो हामीले नि बेसिकली यो हाइपरलिङ्क र के अरे बुकमार्किङ चाहिँ पेड भर्जनमा मात्रै पाउँदो रहेछ, एडोबी रिडरको पेड भर्जनमा पाउँछ है। यदि तपाईँहरू अपरेटिङ सिस्टम आइओएस चलाउनुहुन्छ या एप्पलको ल्यापटप्सहरू छ भने चाहिँ फक्सिट रिडर डाउनलोड गर्नुहोस्, त्यहाँनिर यु विल गेट। फक्सिट रिडरले चाहिँ अहिले दिँदैछ यो बुकमार्कहरू गर्नु, इभन सिग्नेचर भेरी इम्पोर्टेन्ट। हामीले पिडिएफमै आफ्नो सिग्नेचर क्रिएट गरेर राख्न सक्छ, सेभ गर्नु सक्छ, एन्ड क्लाइन्टको पनि है। तर हुनु चाहिँ अब द्याट मे बी पर्मिसेबल अर नट पर्मिसेबल, द्याट इज अ डिफरेन्ट things all together, you know. But for our easy work, at least you can create your signature in Foxit Reader in the sign-in section, and you can store it, save it whenever you need your signature. File through. I know, Sarla Guru. So you don't have to sign again and again. You just click on sign-in button, then you will get your signature. I'll demonstrate later on. त्यो पनि यहाँ रहेछ भन्छ। सो मेरोमा चाहिँ थियो यहाँदेखि। अच्छा, त्यो फर्म उयो डिलिट गरिदिनुहोस् है पहिला चाहिँ। सो वी आर इन बुक मार्किङ सेक्सन। ओके, मैले यो डल्लै फर्म बीदेखि स्क्यान भएको ल्याएको छु कि यहाँनिर तपाईँहरूको कन्भिनियन्सको लागि। सो हाउ बुक मार्किङ आर डन भाइले डेमोन्स्ट्रेट गर्नुहुँदैछ ल। सो त्यस्तो खालको फ्ल्याग डाउन भएको एउटा बटन आउँछ, द्याट इज बुक मार्किङ बटन। यो चाहिँ फक्सिट रिडरमा हो। फक्सिट रिडर तपाईँले डाउनलोड गर्नुहोस्, अनि खोल्दाखेरि पनि पिडिएफ फाइललाई खोल्दाखेरि जस्ट सिम्पली डोन्ट क्लिक अन पिडिएफ फाइल, फर्स्ट यु गो टु फक्सिट, देन इन द फाइल सेक्सन अफ द फक्सिट यु सी भाइले अहिले फाइल सेक्सनबाट यो ल्याउनु भएको छ, तपाईँले कहाँ सेभ गर्नु भएको छ, फ्रम देयर यु अपलोड द्याट फाइल पिडिएफ फाइल इन द फक्सिट रिडर, देन after only this Foxit reader starts working. So bookmark, add bookmark, त्यो प्लस भएको बटन छ, धेरै बटन्सहरू देख्नुहुन्छ, you will get to see so many buttons there. So add buttons you click. Now it is untitled. Okay, so we want to give title of this document so that later stage मा तपाईहरुले आर्गुमेन्ट गर्दाखेरि टक्कै त्यो क्लिक गर्ने बित्तिकै तपाईँले त्यही डकुमेन्ट्स पाउनुहुन्छ हुन्छ। सो विल रेफर इट एज फर्म बी। ओके, यो फर्म बी इज देयर, त्यहाँनिर छ ओपन भएको, यहाँ तपाईँले लेफ्टमा फर्म बी टाइप गर्नुहुँदैछ। सो यस्तो खालको ब्लू कलरको त्यहाँ आउनु पर्यो। अब नाउ माथि गएर यस राइट क्लिक, देन सेट डेस्टिनेसन। यो चाहिँ तपाईँको विन्डोज अपरेटिङ सिस्टममा चाहिँ यसरी चल्छ हो। आइओएसतिर हो यदि र लिनक्सहरूतिर हो भने चाहिँ त्यहाँनिर माथि बुकमार्कको मुनिपट्टि गएर त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ।
त्यो अर्को बटनमा देन देयर आफ्टर सेट डेस्टिनेसन्स विल फिचर अन योर स्क्रिन ठिक छ सो फर्म डीमा क्लिक गर्नुभएको थियो अघि भाइले राइट क्लिकमा अगेन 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 राइट क्लिक नीचे जानुहोस् सेट डेस्टिनेसन ओके नाउ यु हेभ सेट द डेस्टिनेसन फर्म डी को डेस्टिनेसन यहाँ सेट भयो ओके नाउ एनदर एड ठिक छ अब मुनि जानुहोस् त भाइ हुन्छ इन्डेक्स नाउ नेक्स्ट पेज हाम्रो अभियसली इन्डेक्स हुन्छ हैन सो इन्डेक्समा तपाईले क्लिक गर्नुभयो अब त्यसलाई सेट डेस्टिनेसन इन्डेक्सको पेज लानु पर्यो पहिला फर्स्ट यु टेक इन्डेक्स पेज ओके नाउ सेट डेस्टिनेसन ओके नाउ अर्को क्रिएट गरिदिनुहोस् सिम्पली स्क्रोल गरेर त्यो पेज यहाँ त आउनु बित्तिकै त इन्डेक्स गर्दा आफै आइहाल्छ सर हो त्यसको लागि हो कि तर पहिला चाहिँ हामीले डेस्टिनेसन चाहिँ सेट गर्नु पर्यो यहाँ अहिले जो भाइले डेमोन्स्ट्रेट दिनुहुँदैछ यो चाहिँ डेस्टिनेसन सेट गर्नको लागि है सर अब नाउ लेट्स से कस्ट टाइटल हैन सर कस्ट टाइटल सो भाइ कस्ट टाइटल सो यो टाइप भइसक्यो देन यु निड टु राइट क्लिक अन इट एन्ड सेट डेस्टिनेसन गर्दाखेरि चाहिँ कस्ट टाइटलकै पेज हुनु पर्यो तपाईँले गर्दाखेरि अदरवाइज डेस्टिनेसन सेट हुँदैन हुन्छ सो नेक्स्ट सिस्टम इन पीडीएफ फर्मेट नाउ फी टाइप कोड फी ओके फी अमाउन्ट 10 पेमेन्ट मोड e-challan anything you can select okay bank name State Bank of City हुन्छ होला हजुर ओके नाउ चलन नम्बर यसमा के छ भने नि हाम्रो हामी सबैलाई याद छ चलनको जुन चाहिँ नम्बर छ यो हामीले जुन चाहिँ प्रिन्ट आउट गरेको हुन्छ डीके योहरू त्यस्तो के आउँछ कि तर त्यो चाहिँ अलिकति बेसी हुन्छ यहाँ भएको भन्दा सो विल नट राइट डीके अल्फाबेट जे छ हामी त्यो लेख्दैनौँ नलेखौँ खालि नम्बर जो छ त्यो मात्रै लेख्यो भने चाहिँ यहाँ ठिकै आँट्छ भाइ गर्नुहोस् त यहाँ 6वटा कि कतिवटा मात्रै जान्छ त्यहाँनिर चाहिँ त्यो चलानमा चाहिँ 9वटा डिजिटको त्यो आउँछ कि सर नम्बर ओके कतिवटा आयो भाइ 9वटै आउँदो रहेछ त 9वटै लेखिदिनुहोस् आएन भने चाहिँ नलेख्नुहोस् लास्ट 6 डिजिट लेखिदिनुहोस् न भइहाल्छ है अब चलन डेट आजकै है सो सेलेक्ट हु इज पेइङ सम नेम अघि टाइप गर्नुभएको छ नि सम नेम हो द्याट नेम विल डिस्प्ले हियर यो पनि 45 क्यारेक्टर्स भन्दा बेसी सक्नु हुँदैन हो सो तपाईँले पार्टिसको नेमहरू लेख्दाखेरि चाहिँ यदि आफ्नो नेम लेख्नुहुँदैछ भने अलिकति क्यारेक्टरमा चाहिँ ध्यान दिनु होला है त्यो 1 2 3 4 5 6 45 क्यारेक्टर्स भने एबिसिडी अल्फाबेट जस्तो एमएन ढुङ्गे लेखनाथ ढुङ्गे लेख्नु भने बेसी हुन्छ एमएन ढुङ्गे लेख्दैन भने कम्ती हुन्छ सो 45 क्यारेक्टर्स भन्दा बेसी भयो भने यहाँ भन्दैछ तपाईँले हेर्नुहोस् न हो अब चुज फाइल हुन्छ एउटा लगाए त्यसले मान्छे है मान्दैन अब त्यत्रो लिनु एउटा पेज चाहिँ मान्थ्यो होला अपलोड गर्नुहोस् त ठिक छ अपलोडेड e-challan आयो त्यहाँनिर है अब नेक्स्ट बटन सो देयरफोर आई एम टेलिङ यु पेमेन्ट अफ कोर्ट फिज इज भेरी इम्पोर्टेन्ट एट द फर्स्ट इन्स्टेन्स होइन किनभने हामीलाई प्लेन ड्राफ्ट गरिसकेको हुन्छ हामीले चाल पाइहालेको हुन्छ हाउ मच कोर्ट फिज टु बी पेड भनेर सो त्यो गर्नु होला है एप्लिकेसन कन्टेन्ट लिटिगेन्ट नाउ एप्लिकेन्ट्स नेम नाउ यहाँ एफर्मेसन हुँदैछ भेरिफिकेसन एफर्मेसन हुँदैछ सम नेम एप्लिकेन्ट्स मोबाइल नम्बर सम नम्बर अब चाहिँ नम्बरै हालेको राम्रो होला किनभने ओटिपी आउँछ हो अदरवाइज वी क्यानट मुभ अन नेक्स्ट विन्डो हुन्छ 7679533520 7679533520 Now OTP will come. One 15733. 15733. OTP has come. You need to put it here. So documents has been verified. So documents verified mobile OTP ले. Again, mobile OTP section में click करेंगे. So mobile OTP ले document verification भयो है. Now air gets verification. Okay. MN Logan 76795.
33520. Now again, OTP will come. One 15733. ये तो अघिको हो त है एकैछिनमा Unity अर्को नम्बर न्यू नम्बर न्यू नम्बर गिभ यो नम्बर 95932 95932 किनभने सिस्टमले लिँदैन रहेछ नि अघि एडभोकेटकोमा पनि त्यही नम्बर अर्कोमा पनि त्यही नम्बर गरेर चाहिँ लिँदैन रहेछ सिस्टमले सो यु त्यही हेभ न्यू नम्बर ओके 95932 742 88 Rasna is even expert than me. यो nitty-gritty में. Okay, mobile OTP. Provide mobile OTP. 2835 2835. 54 again 54. Again 54. Okay, now verify OTP. It has been verified. Documents has also been verified. Now next. Okay, now here we have completed all the steps. Necessary informations, party's name, respondent's name, verifications, documents uploading, payment of court fees, all done. Now we can see यो प्लस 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 भएकोमा तपाईहरुले हेर्दा पनि हुन्छ के भएको छ भनेर है नाउ हामीले बेसी गर्ने पहिला पहिला हो अब त गर्दैन मिस्टेक पहिला पहिला चाहिँ त्यो फाइनल सबमिट माथि हामी क्लिक गर्दैन थियो भएछ भन्यो सक्यो है अब यो फाइनल सबमिट यहाँ प्रेस गर्नुभयो भने यो केस इज फाइल्ड हामी यहाँ ट्रेस गरिदिन्छौँ अदरवाइज पेशकार साहबले फोन गरेर भने सर केस फाइल गर्नु आदि के हो भनेर भन्नुहुन्छ हुन्छ ट्रेस गर्ने ट्रेस भनेको अब भयो डिलिटेड ठीक छ सर सो दिस इज हाउ वी फाइल आवर अलिकति यसमा केसेस अनलाइन हजुर यो कोर्ट फिज जुन चाहिँ पेमेन्ट गरेर जुन चाहिँ फाइल सेभ गर्छ नि हजुर द्याट आई वान्ट टु सी अगेन द्याट पार्ट अच्छा कोर्ट फिस तिरेर सर जुन चाहिँ फाइल सेभ गरेर अच्छा भाइ ए हामीले त डिलिट गरिदियो नि त है त्यो त ट्रेसमा हुन्छ एउटा पनि निकालिदिनुहोस् ड्राफ्टमा अस्तिको पनि छ एउटा एकपल्ट सरलाई फेरि डेमा हुन्छ न्यू केस अस्तिको रहेछ कोर्ट फिसको सेक्सनमा जानुहोस् त सिधै कोर्ट फिसमा यो पनि एउटा उयो छ नि सर माथि ट्याब्सहरू छ कि तपाईँलाई कुन सेक्सनमा जानु मनपर्छ एकैचोटि त्यहीँ क्लिक गर्दाखेरि तपाईँ त्यहीँ पुगिहाल्नुहुन्छ ल हामीले नेक्स्ट गरी बस्नु परेन सो सर कोर्ट फिसको हाम्रो यहाँ चाहिँ एउटा डिलिट गरिदिनुहोस् न दुईवटा लिँदैन होला हजुर सो हियर वी हेभ पेड आवर कोर्ट फिस होइन सर सो त्यहाँदेखिको नेक्स्टको सेक्सन छ चलान सेभ नम्बर चलान एफर्मेसन छ सर त्यसको बादमा चाहिँ आफ्टर यु पे द कोर्ट फिस सर यु निड टु अफर्म by putting your mobile number as well as your client's number. So here, applicants complaining to litigations information, name and put mobile number of the your client or the petitioner. So if he doesn't have, कसैको नम्बर लगाउँदा भइहाल्यो चेम्बरमा तर दुईटा नम्बर चाहिने रहेछ मोबाइल नम्बर चाहिँ we need 2 mobile numbers. So sir from here sir name sir तपाईँको क्लाइन्टको नाम एउटा any name sir रामबहादुर ठीक छ रामबहादुर मोबाइल नम्बर छ सरकै 700 700 157 157 5664 5664 664 5664 हुन्छ सर ओटिपी आयो तपाईँकोमा ओटिपी अब सरले ओटिपी दिनुहुन्छ बोरिङ एकछिन बोरिङ नमानिदिनुहोस् त किनभने सरलाई यो इम्पोर्टेन्ट छ 737 सिक्नु भएको छ कि 737 अनि न्यू कमर्सहरू अहिले भएको छ हुन्थ्यो नि है फेरि फेरि बढाइ बस्नु पर्ने थिएन हजुर 737 894 894 साउथ र वेस्टबाट लगआउट पनि गरिसक्नु भयो होला अल्छी लागेर हुन्छ सर अब
अब चाहिँ सरको अर्को नम्बर छ ए अच्छा सन्तोष सरको नम्बर 7432. त्यहाँ सन्तोष छेत्री एडभोकेट हजुर 7432. 74328 71229 भाइ 71229 71229 हुन्छ सम ओटिपी हुन्छ सर भन्नुहोस् त भयो सर यसरी भेरिफाई भयो यो देख्नुहुँदैछ नि तपाईँले विन्डो माथि होइन भेरिफाई भयो अब नेक्स्ट केही पनि गर्नुपर्ने सर नेक्स्ट भयो सर भयो सर नेक्स्ट अब सरले अघि जति पनि अपलोड गर्नुभएको डकुमेन्ट्सहरू छ इन्फर्मेसन्सहरू दिनुभएको छ जस्तो कम्प्लेनेन्ट पेटिसनरको इन्फर्मेसन्स तपाईँले यहाँ पाइहाल्नुहुन्छ एक्युज फर मेन एक्स्ट्रा पार्टी इन्फर्मेसन्स होइन सर अब यदि तपाईँलाई होइन इन्फर्मेसन त गलत भएछ भनेर इफ यु वान्ट टु एडिट यु क्यान अल्सो डु द्याट बट बिफोर सबमिटिङ फाइनली नाउ सर फाइनल सबमिटको बटन आउँछ माथि स्क्रोल गर्नु पऱ्यो माथि छ यो चाहिँ फाइनली सबमिट गर्ने सरले अब केस चाहिँ फाइल भयो सर फाइनली सबमिट गरेपछि हुन्छ सो ट्र्यास गरिदिनुहोस् यिनीहरू सर ठिकै छ सर त्यहाँदेखि हुन्छ अरू केही क्वारिज छ भने हामी गरौँ यी कोर्समा अब यो कम्प्युटरमा चाहिँ होइन त्यो त मैले बेसी अघि MB बेसी हुन्छ नि तपाईँको हजुर MB त एमबी बेसी हुन्छ यस एमबी बेसी भयो भने चाहिँ मेगाबाइट साइज फाइलको साइज 25 MB भन्दा बेसी भयो भने चाहिँ डकुमेन्ट्समा अपलोड हुँदैन सो वी हेभ टु एन्स्योर द्याट द फाइल सुड बी विदिन 25 MB यदि अब केही गर्दा भइहाल्यो भने तपाईँले त्यसलाई फ्रेगमेन्ट गर्दा पनि हुन्छ नि प्लेन तपाईँको लामो प्लेन छ 40 पेजेसको प्लेन छ 25 MB भन्दा बेसी जाने चान्सेस हुन्छ स्क्यान गर्दा होइन स्क्यान गर्दाखेरि पनि तपाईँहरूले जुन चाहिँ स्क्यान गर्नुहुन्छ नि स्क्यानरबाट त्यसमा 100 150 200 को साइजेसहरू हुन्छ त्यसमा 100 राखेर गर्नुहोस् राम्रो आउँछ 150 राखेर गर्नुहोस् स्पिड पनि हुन्छ हो त्यो गर्नुभयो भने तपाईँको 25 MB को लिमिटमा आउँछ त्यसको बादमा पनि इफ इट एक्सिड्स लेट्स कम्प्रेस द उयो ल लास्ट त्यो तिनवटा धर्का हुन्छ त्यहाँनिर ट्याक्कै क्लिक गर्नुभयो भने मुनि इन्डिया कोड भनेर आउँछ सो इन्डिया कोड इज द वेबसाइट इट्स द रिपोजिटरी अफ अल द लेटेस्ट बेरेट्स तपाईँहरूले बेरेट अब 2016 को भएछ बुढो भएछ भनेर भन्नु परेन त्यो इन्डिया कोडमा गएर हेर्नु भने त्यहाँ पाइहाल्नुहुन्छ ल सो विथ अल दिस नोट I want to conclude today's training sessions. Thank you for coming. Thank you for listening this boring guy. केही कोर्समा केही प्रब्लम छ भने भन्नुहोस् होइन ल कम्प्युटरमा चाहिँ नभन्नुहोस् त्यस्तो एक्सपर्ट होइन यो कोर्समा चाहिँ भन्नुहोस्